हिज रात्रिको समय सम्पूर्ण मर्मावासीले मणिपुर प्राकृतिक प्रकोपमा परि ज्यान गुमाएका शहीदहरूको यादमा मेनबत्ती बालेर श्रद्धाञ्जली अर्पण गरियो। यस कार्यक्रममा थर्बु डुप्टिन समष्टिका नवनिर्वाचित सभासद मिलेश राई, भूतपूर्व गोर्खा सैनिक मिरिकका अध्यक्ष भूतपूर्व कप्तान मिलन सुब्बा चोम्बाङ साथै जनसाधारणको पनि उपस्थिति रहेको थियो। तपाईँहरू उहाँको आत्माले शान्ति पाओस्, तपाईँहरू एकदम मोटिभेटेड हुनुपर्छ। तपाईँहरूकोमा भोलिको दिनमा छोराहरू नानीहरू अहिले फौजमा जानुको लागि गर्दैछ, तपाईँहरू डिमोटिभेटेड हुने होइन, एकदम मोटिभेटेड त्यस्तो खालको तपाईँहरूको त्यो बोजुको आवाज तपाईँहरूलाई मैले भनेको छु, त त्यस्तै हुनुपर्छ। हर नारीमा हुनुपर्छ, हर युवामा हुनुपर्छ। देशको निम्ति हर युवाले, हर नानीहरूले, भावी पिँढीले मोटिभेट भएर अघि बढोस् अनि देश एउटा समाजको निर्माण, सभ्य समाजको निर्माण होस्। त्यसको बादमा सभ्य समाजको निर्माण नै एउटा सभ्य देशको निर्माण हो भन्दै म अन्तमा सम्पूर्ण जो शहीद भएका जवानहरू, जो हामीले यहाँबाट एक एक नाम भनेर भन्नु सकिँदैन, उहाँहरू सम्पूर्ण यो माध्यमद्वारा म तपाईँ उहाँहरूलाई पनि, उहाँको परिवारहरूलाई पनि हमेसा ईश्वरले साथ दिउन् अनि उहाँहरूले आफ्नो जीवनकाललाई राम्रोसँगले उनीहरूले अगाडिको बितेको जीवन जति नै पर्खाल टुटेको भए पनि उहाँहरूले त्यो थाम्ने उहाँहरूकोमा शक्ति प्रदान गरून् भगवान्ले। अनि म एक सर्भिसमेन एसोसिएसन मिरिक अञ्चलको प्रेसिडेन्टको हैसियतले अनि यही पल्टनको छोरा हुनका कारणले गर्दाखेरि म हर जवानहरूलाई, हर परिवारलाई म यो आश्वासन दिन चाहन्छु, तपाईँहरूलाई कुनै पनि प्रब्लम, तपाईँहरूलाई यस विषयमा तपाईँहरूलाई पाउन्डरहरू जति पनि पाउने छ, डकुमेन्टेसनको कुरा छ, जो पनि छ भनेदेखि सोझै तपाईँहरूले मसँग सम्पर्क गरेर तपाईँहरूलाई म धेरैभन्दा धेरै सहयोग पुर्याउन सक्छु भन्दै मेरो अन्तमा तपाईँहरू सम्पूर्णको पक्षमा यी शहीद वीरहरूको स्मरण गर्दै उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।